Namami buddhang gunasagarantang namami dhammang sugate na desitang namami sanggang muniraja sawakang. namo buddhaya, namo dhammaya, namo sanggaya. Sradalu basa gupasika tata sadharma premi Manu Uh, आज मिति दुई हजार उनासी साल कार्तिक सोह्र गते बुधबार बिहानको आठ बजेदेखि नौ बजेसम्मको फेसबुक लाइभ देशना लिएर तपाईँहरूको म मौफिक सुइमलो श्री सिद्धिमङ्गल बुद्ध सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासकुवासिकाहरूमा मङ्गल मैत्री कामना व्यक्त गर्न चाहे त उपासक उपासिका तथा प्रेमी महानुभावहरू आज तपाईँहरूको लागि एउटा देशना जुन प्रेतवत्थु नामक ग्रन्थबाट तपाईँलाई ता तातो विवर्ण प्रेत कथा देशना प्रस्तुत गर्न चाहन्छु त यस कथा देशनामा पुण्य धर्म सञ्चित गर्नेहरू जीवन उपरान्तसम्म पनि कसरी सुख शान्तिपूर्वक बाँचे र मरण मरणवश्चात् पनि उनीहरूले कसरी सुगति प्राप्त गरे भन्ने कर्म विपाकको यो देशना हो भने कुशल पुण्य धर्म सम्पादन नगर्ने र कुशल पुण्य धर्म सम्पादन गरेकाहरूलाई बाधा दिने व्यक्तिहरू जीवन उपरान्तसम्म पनि उनीहरू कसरी दुःख र अशान्तिपूर्वक जीवनयापन गर्दछन् र मरणपश्चात् पनि उनीहरू कसरी दुर्गतिमा पुग्दथन् भन्ने एउटा अनुपम उदाहरण रहेको एउटा कथावस्तु छ धातु विवन्न कथा विवन्न भनेको चाहिँ यहाँ निन्दा भनेको निन्दक निन्दा गर्ने व्यक्तिहरूलाई चाहिँ विवन्न भनेर भनिन्छ निन्दक भनेर भनिन्छ तौपासको पस्कार हो धेरै लामो भूमिका निर्वाह नगरिकन अब कथा सुरु गरिहालौँ है यो कठिन मास भएकोले धेरै लामो देशना पनि गर्न पाइएन छोतो छोतो है त कथा कसरी सुरु हुन्छ त भन्दाखेरि भगवान बुद्ध अस्सी वर्षको उमेरमा महापरिनिर्वाण हुनुभयो महापरिनिर्वाण हुनु भइसकेपछि भगवान बुद्धको धातु भन्नु पर्यो अस्थि धातुलाई विभाजन पनि गरिएको थियो विभिन्न राज्यका राजाहरूले भगवान बुद्धको अस्थि धातुलाई लिएर पूजा सत्कार गर्नु गएका लगेका थिए त्यो त तपाईँहरूले महापरिनिर्वाण सूत्र देशनामा हामीले धेरै चर्चा गरिसकेका छौँ यो सन्दर्भमा होइन त भगवान् बुद्ध महापरिनिर्वाण पछि मगधका राजा बिम्बिसारका छोरा तपाईँ हामी सबैलाई थाहा छ अजात शत्रु यो त बुद्ध शासनमा धेरै नै चर्चित नाम हो होइन भाइरल नाम भनिन्छ होइन अजात शत्रु हो जन्मै नहुँदाखेरि पनि आफ्नो बुवाको शत्रु भएर आएको त्यो अजात शत्रु र अन्त त आफ्नो पितालाई पनि हत्या गरे होइन त्यो आफ्नै ठाउँमा छ तर अजात शत्रुले पछि चाहिँ जब आफूले छोरा जन्माए तब पिताको महत्त्व उसले बुझे पिताको महत्त्व बुझे होइन आफ्नै घरमा आफूले सन्तान जन्माउँदाखेरि आफू पिताको स्थानमा बसिसकेपछि पिताको महत्त्व पिताको भूमिका कति महान हुँदो रहेछ भन्ने कुरा उसले जाने त्यति दिनसम्ममा समय बितिसकेको हुन्छ आफ्नो भुवालाई उसले बचाउन सकेको हुँदैन भुवा मृत्यु भइसकेको हुन्छ र पश्चात तापको अग्निमा जल्छ त पछि अजात शत्रुले पछि भए पनि बुद्ध शासनको लागि धेरै ठुलो योगदान गर्छ सङ्घायन गर्दाखेरि पनि संरक्षकको भूमिका निर्वाह गरे अजात शत्रुले होइन अज्ञानताको अन्धकारमा परेर ठुलै अपराधहरू गरे पञ्च महापापसम्म पनि गर्न फ्याए उनले तर ए म त पञ्चमापमा पएँ बुवालाई पनि मैले यसरी हत्या गराउन परेँ भनेर परे चाहिँ त्यसरी पश्चाताप पछि लिनु भएन उहाँले पछि चाहिँ बुद्ध शासनमा जति पनि मेरो जीवन बाँकी छ पुराक्का पुरा मेरो जीवन बुद्ध शासनमा समर्पित गरेर यो सधर्मलाई चिरस्थायी गर्नको निमित्त मैले आफ्नो क्षेत्रबाट सक्तो सहयोग गर्छु भनेर प्रतिबद्ध भएर बुद्ध शासन चिरस्थायीको लागि ठुलै योगदान गरेर गए अरे पछि त हजार शत्रुले पनि ठुलै योगदान गरेर गए त्यस्तो यो राजा होइन त हजारौँ शत्रुले पनि भगवान् बुद्धको महापरिनिर्माणपछि अस्थि धातु राजगृहमा आफ्नो राज्यमा राजगृह मगढको राजगृहमा चाहिँ ल्याएको थियो केको लागि त भन्दाखेरि अब जानिसके भगवानको महत्त्व के हो भगवान् बुद्धलाई हामीले आदर सत्कार सम्मान गर्यो भने कति पुण्य प्राप्त हुन्छ होइन यस्ता कुराहरू सबै जानिसकेपछि प्रजाहरूले भगवान् बुद्धको अस्थि धातुलाई पूजा सत्कार सम्मान गरेर पुण्य सञ्चित गरोस् भन्ने उद्देश्यले हजार शत्रुले पनि राजगृहमा भगवान् बुद्धको अस्थि धातु ल्याउनु भएको थियो र चैत्य निर्वाह गर्नुभएको थियो त धेरैभन्दा धेरै मान्छेहरूले राजगृहमा धेरैभन्दा धेरै मान्छेहरूले भगवान् बुद्धको त्यो अस्थि धातु चैत्यलाई चाहिँ पूजा सत्कार सम्मान गरे पूजा सत्कार सम्मान गरे यसको माने विरोध गर्नेहरू छँदै छैन भन्ने त होइन फेरि है अस्ति धातुलाई पूजा गरेको आदर गौरव सम्मान सत्कार गरेको नरुचाउने मान्छेहरू पनि रहेछ ल हेर्नुहोस् त कस्तो विडम्बना होला त भगवान बुद्धको समयकालमा पनि तपाईँको राजगृह जस्तो नगरमा भगवान बुद्धको अस्ति धातुलाई पूजा सत्कार सम्मान गर्यो भनेर मन बिगार्ने पूजा सत्कार सम्मान गर्नेहरूलाई बाधा गर्ने मान्छेहरू पनि रहेछ भन्ने कुरा सुन्दाखेरि अचम्म आश्चर्यको लाग्दै होइन यसको माने धेरैभन्दा धेरै मान्छेहरूले पूजा सत्कार सम्मानहरू पनि गर्थिन् गर्थ्यो र निन्दा गर्ने पनि कम थिएन होइन कसले गर्थ्यो त भन्दाखेरि एकजना राजगृहमा एकजना धनाध्य महाजन सेत थियो कि अब पूजा सत्कार सम्मान आदर गौरव गरेर जाँदाखेरि धन खर्च हुन्छ अब यो राजगृह नगरको त्यो महाजन त्यो धनपति त्यो साहु खाली बतुल्ने बतुल्ने जम्मा पार्ने जम्मा पार्ने पैसाको पोको मात्रै पारेर त्यही पैसा मात्रै गनेर बस्ने जतिसुकै धन भएर पनि के गर्ने मरेपछि त खाली हात नै जाने हो कसैले एक पैसा लिएर गएको भन्ने हुँदैन त्यसैले चाहिँ यो नगरको त्यो महाजन सेठ साहुले चाहिँ आफ्ना छोरा बुहारी छोरी श्रीमतीहरूलाई चाहिँ गाली गर्थ्यो यो भगवान् बुद्धको अस्थि धातु सचि धातुमा पूजा गरेर खर्च सर्च गरेर यो नानाथरीका दुनियाँ यो पूजा सत्कार किन गर्नु बेकारको काम का। के पाउँछ त्यो भगवान बुद्धको त्यो त्यो अस्थि धातुमा पूजा गरेर वन्दना गरेर सत्कार गरेर तात्वनी छाडो भनेर चाहिँ श्रीमतीलाई पनि गाली गर्थ्यो हो छोरालाई पनि गाली गर्थ्यो छोरीलाई पनि गाली गर्थ्यो भुवाले पनि गाली गर्थ्यो यो चाहिने काम होइन पैसा कमाऊ पैसा जम्मा हो, हो, हो। गर बतुल सम्पत्तिहरू एकत्रित पार आफ्नो नाम चम्काऊ हामी त महाजन हो सेत हो धनपति हो धनको कमी हुनुहुन्न हामी त धनमाथि धन जम्मा गर्दै धनमाथि धन जम्मा गर्दै तर त्यो साहुले धन जम्मा गर्ने क्रममा मन हराएको उसले पत्तै पाएन कि कहाँसम्मको मन हरायो त भन्दाखेरि अरू त अरू अरुत परै जाओस् होइन तपाईँको समाजमा तपाईँको नगरमा सहरमा त कसैले पनि रुचाएन त्यो साउलाई यहाँसम्म कि उसका आफ्ना श्रीमती छोरा बुहारी छोरीलेसम्म पनि रुचाएन कस्तो मेरो बुवा कस्तो मेरो श्रीमान त्यत्रो धन सम्पत्ति हुँदाखेरि पनि कति न मरेपछि पोको पारेर लाने जस्तो त्यही धन सम्पत्तिमा मात्रै आसक्त भएर बसेको छ आसक्त भएर बसेको छ त्रिलोकका नाथ हुनुभएका देवता ब्रह्मले पनि पूजा गर्न योग्य भगवान् बुद्धको अस्थि धातु चैत्यमा पूजा गर्न जाँदाखेरि पनि खर्च हुन्छ भनेर यसरी हाम्रो कुशल पुण्यमा बिघ्न बाधा दिइरहेको छ कस्तो मेरो श्रीमान कस्तो मेरो पिता कस्तो मेरो ससुरा भनेर आफ्नै परिवारले पनि हेलाको दृष्टिले हेर्थ्यो होइन नराम्रो दृष्टिले हेर्थ्यो कस्तो कञ्चुस त्यस्तो जीवन पनि कहीँ मजाको जीवन भएर भनेको होइन उसले तिन खुत्ते मारेर खान खाने मात्र हो भने उसको सम्पत्ति सात पुस्तालाई भन्दा पनि बढी पुग्छ त्यत्रो सम्पत्ति हुँदाखेरि पनि आफूलाई पुगे त भइहाल्यो कमाएको पनि आफूलाई पुगे त भइहाल्यो लोभ लालच गरेर होइन अब आफूले त तपाईँको पुण्य गर्दै गर्दैन गर्दै गर्दैन अरूले गरेको पुण्यमा पनि विघ्न बाधा दिने भनेपछि त त्यस्ता मान्छेहरूको गति त दुर्गति हुन्छ भन्ने कुरा त हाम्रो कर्म र कर्मको फलको हिसाबले त त्यो त सुनिश्चित हुने नै भयो अब यहाँनिर चाहिँ यो साउ यो महाजन कोही कोही मान्छे यस्तो हुन्छन् नि धन भएकाहरू तर मन हुँदैन कोही कोही मान्छेहरू मन चाहिँ हुन्छन् तर धन हुँदैन विडम्बना हुन्छ कि त्यो पुण्य कार्य गर्दाखेरि त्यो ब्यालेन्स नभएको कि त्यही भएर पुण्य कार्य गर्दाखेरि हामीले धन पनि हुने मन पनि हुने पुण्यहरू गरिरहनु पर्छ कति मान्छेलाई धनै मात्र कमाउने पुण्य गरिरहेको हुन्छ कतिले मान्छेले मनै मात्र कमाउने पुण्य गरिरहेको हुन्छ अनि मान्छेहरूको ब्यालेन्स हुँदैन होइन अनि गाह्रो हुन्छ कि होइन यहाँ धन भएकाहरूसँग मन छैन मन भएकाहरूसँग धन छैन अनि फसाद परेन त जीवनमा चाहिँ धन पनि चाहिन्छ मन पनि चाहिन्छ भगवान् बुद्धको शिक्षा होइन धन चाहिन्छ धनलाई पनि सही सदुपयोग गरेर पुण्य आर्जित गर्ने मन पनि चाहिन्छ त्यो मनलाई पनि सही सदुपयोग गरेर पुण्य आर्जित गर्ने आखिरमा आर्जित गर्ने त पुण्य नै हो धनले पनि पुण्य नै गर्ने मनले पनि पुण्य नै गर्ने किन त भन्दाखेरि पुण्य नै तपाईँको जीवनको आधार हो तपाईँको जीवनको सुख र शान्तिको बिउ हो सुख शान्ति चाहने हर प्राणीहरूले पुण्य त सञ्चित गर्नुपर्छ पुन्जी र सञ्चित गर्नुपर्छ त यो साहुले चाहिँ यो महाजनले चाहिँ यो धनपतिले चाहिँ आफू त भगवान् बुद्धको अस्थि धातुको चैत्यमा तपाईँको पूजा सत्कार भनेको त गर्दै गर्दै आफ्नो परिवारहरूले पूजा सत्कार गर्दाखेरि पनि रिसाएर त्यो अस्थि धातु पूजालाई निन्दा गरेर आफ्नो परिवारको त्यो कुशल कार्यमा बाधा दिने गर्थ्यो होइन तर तर उसका श्रीमतीहरू छोरा छोरी बुहारीहरू चाहिँ बुवा चाहिँले जति सुकै निन्दा गरे पनि रिसाए तापनि ती परिवारहरूले भने चाहिँ भगवान बुद्धको अस्थि धातुमा पूजा गर्नु छोड्नु भएन पूजा गर्नु छोड्नु भएन गरिरहे गरिरहे अब बुवाहरूलाई थाहा छैन बिचरा अज्ञानी छ भनेर आमा छोरा छोराबुहारीहरूलाई सम्झाएर त्यो कुसुलो कार्यमा सम्पादन गरिरहन्थ्यो क्या उनीहरू चाहिँ कोही कोही घर को परिवारहरूमा यस्तो हुन्छ नि त तपाईँको चाहिँ परिवारको मूल मूल व्यक्ति पनि विरोधी भए पनि छोराछोरीहरूले चाहिँ धर्म कर्मको कार्यमा लागिरहन्छ नि त कोही कसैको चाहिँ छोराछोरीहरू चाहिँ विरोधी हुन्छन् तै पनि बुवा आमाहरू चाहिँ धर्म कर्ममा लागिरहन्छन् त अब कसै कसैको त घर परिवारमा छोराछोरीहरू पनि बुवा बाबाहरू पनि त्यही धर्ममा एकछिित एकाग्र भएर लागेका पनि हुन्छन् कोही कोही परिवारहरू त छोराछोरीहरू पनि लाग्दैन बुवाहरू पनि लाग्दैन धर्म कर्म भनेको त छाइथे छाइँदैन त्यस्ताहरू पनि हुन्छन् होइन धेरै थरीका परिवारहरू हुन्छन् तर यहाँनिर चाहिँ कस्तो परिवार भयो त भन्दाखेरि घरको मुली महाजन सेत चाहिँ भगवान् बुद्धको अस्थि धातु पूजा सत्कार गर्नेमा चाहिँ विरोधी निन्दा गर्ने परिवारहरूलाई पनि गाली गलोचसम्म पनि गर्ने कुशल पुण्यमा बाधा अर्जन पनि गर्ने तर परिवारहरूले त्यसको कुरा चाहिँ मानेकै होइन त एक दिन त सबै मर्नुपर्छ हेर्नुहोस् तपाईँले चाहिँ पुण्य गरोस् नगरोस् एक दिन मर्नै पर्छ पाप गरोस् नगरोस् एक दिन त बढ्नुपर्छ होइन त मरण पश्चात चाहिँ उसका सारा परिवारहरू चाहिँ भगवान बुद्धको अस्थि धातु चैत्यमा पूजा सत्कार सम्मान गरेर गएको हुनाले उनीहरू पश्चात उनीहरू देवलोकमा सुगति प्राप्त भएर उनीहरू जन्म लिन पुगे र बाचुन जेल पनि हामीले भगवान बुद्धको अस्थि धातु चैत्यमा पूजा सत्कार गर्छौँ भनेर मनमा जब जब, जब उनीहरूले चाहिँ स्मरण गरे तब तब उनीहरूको मन प्रसन्न भयो खुसी भए होइन त मनमा भगवान् बुद्ध ममा भगवान् बुद्धको अस्ति धातो राखेर उनीहरूले जीवनयापन गर्दै गर्दाखेरि वाचुन्जेल पनि उनीहरूको जीवन सुखमय भयो शान्तिमय भयो होइन त मरण पश्चात उनीहरू देवलोकगामी भए होइन तर अब परिवारहरूले त तपाईँको भगवान बुद्धको अस्ति धातुमा पूजा सत्कार सम्मान गरेर पुण्य धर्म सञ्चित गरेको हुनाले उनीहरू सुगति देवलोकमा पुगे तर यो साहु यो महाजन यो धनपति जो छ ऊ त तपाईँको भगवान बुद्धको अस्ति धातुलाई नै अनादर गर्ने ए यस्तालाई पनि के पूजा गर्नुपर्छ भगवान् बुद्ध मरेर कहाँ गइसक्यो कस्तो भइसक्यो होइन महापरिनिर्वाण भएको भन्छ जन्म मरणको चक्रबाट अलग भइसकेको व्यक्तिको त्यो धातुलाई बेकारमा पैसा खरेर पूजा सत्कार गरेर यो बेकारको काम भनेर चाहिँ तपाईँको भगवान बुद्धको अस्ति धातुलाई अनादर गर्ने पूजा सत्कार गर्नेहरूलाई पनि विघ्न बाधा दिने होइन यानि कि मैत्री र करुणा रहित क्रोध रिस रागको कारणले गर्दाखेरि एक दिन त जतिसुकै धन भयो पनि त्यो त्यो महाजन पनि त मर्नुपर्छ होइन सा, सारा चिजहरू छोड्नुपर्छ सा, नाताहरू तोड्नुपर्छ मरे त्यो पनि मरे कति बात छ र त्यो धन सम्पत्तिले उसलाई कति नि कति एक सेकेन्ड पनि किन्न सक्दैन जीवन भनेको त्यस्तो होइन त्यो महाजन पनि मरेर गएपछि कहाँ जन्मियो होला त ल भन्नुहोस् त तपाईँहरू पुण्य कार्य नगर्नेहरू पुण्य कार्य गर्नेहरूलाई अर्चन दिनेहरू होइन पुण्य कार्यलाई सही रूपमा जान्न नसकिनेहरू मरेर गएपछि दुर्गतिमा पुग्छ यो त निश्चित छ तपाईँ पनि त्यस्तै हो म पनि त्यस्तै हो उहाँ पनि त्यस्तै हो उहाँ पनि त्यस्तै हो पुण्य कार्य गरेर तपाईँ बित्नु भएन भने दुर्गतिमा पुग्छ अझ पुण्य कार्यलाई निन्दा गरेर जाने होइन यस्ता व्यक्तिहरू त प्रेत प्रेतयोनिमा जन्मिन्छ त यो महाजन कहाँ जन्मे त भन्दाखेरि प्रेत लोकमा प्रेत भएर जन्मे प्रेत लोकमा प्रेत भएर जन्मे अब प्रेत भनेको कस्तो हुन्छ त भन्दाखेरि तपाईँहरूको चाहिँ यो अन्न पानी सेवन गर्न नपाएर भोक र प्यासले मर्नु न बाँच्नु भइरहेको हुन्छ प्रेत प्रेत लोकमा पनि त्यस्तो हुन्छ केही खान पनि नपाउने पिउन पनि नपाउने तर तिर्खा लागेको छ भोक लागेको छ भोक र तिर्खाले मरि जानु जस्तो हुन्छ तर मर्दा चाहिँ मर्दैन उनीहरूको भोग्नु पर्ने भएको हुनाले भोक र प्यासमा उनीहरूले जीवन बिताइरहनु परेको हुन्छ त एक दिन आयुष्मान महाकाश्यपसत्वहरूप्रति अनुकम्पा राखेर रा रिद्धिद्वारा तपाईँको भगवान् बुद्धको अस्थि धातुलाई पूजा गर्ने नगर्ने के कस्तो भयो भनेर महाकाश्य बन्दले हेर्नु भएको रहेछ त्यति बेलामा चाहिँ तपाईँको धातु चैत्यको पूजा सत्कार गर्ने मान्छेहरू त जति पनि छन् उनीहरू चाहिँ मरण पश्चात चाहिँ देवलोकमा पुगेको होइन तर एकजना चाहिँ तपाईँको आकाशमा चाहिँ एकजना प्रेत चाहिँ उडिरहेको कि प्रेत कस्तो प्रेत त भन्दाखेरि साह्रै किनलाग्दो प्रेत डुब्लो न डुब्लो पातलो पातलो होइन तपाईँको कालो न कालो त्यसपछि चाहिँ कस्तो खाले त्यो प्रेत त भन्दाखेरि तपाईँको चाहिँ उसका शरीरहरू त कुहिएको कि त्यो कुहिएको शरीरमा पनि तपाईँको चाहिँ किराहरू परेको किराहरू यति दुर्गन्धले भरिएको उसको शरीर छ कि बाबा यो मुखको या पाल फालहरूमा त जताततै किरै किराले खाइरहेको कि पट्याइरहेको टुचा डा भन्छ नि टुचा डाउ भन्छ नि त तपाईँको होइन त्यसरी चाहिँ एउटा चाहिँ प्रेतको चाहिँ त्यस्तो गति महाकाश्यप भन्ने त्यसले छ अचम्म लाग्यो होइन यस्तो आकाशमा यस्तो डरलाग्दो घिनलाग्दो किरा परेको शरीर दुर्गन्धै दुर्गन्धले भरिएको होइन तपाईँको चाहिँ निष्वस्त्र होइन तपाईँको वस्त्रै नभएको उसको शरीर यस्तो एउटा प्रेत चाहिँ महाकाश्य भन्दाले देख्नु भएपछि अचम्म लाग्यो कस्तो कर्म गरेर आयो होला यो प्रेतले पहिलाको जन्ममा यस्तो जन्म लिनु पर्यो हेर्दै घिनलाग्दो होइन अब शरीरभरि त किरा परेको शरीर आफूले नै त्यो किरा परेको कारणले गर्दाखेरि उसलाई चाहिँ अब चिलाउँछ होला उसले आफैले पट्याइरहन्छ मासुका टुक्राहरू छरिरहन्छ कुहिएको कि मासु सासु सब कुहिएको त्यस्तो शरीर लिएर चाहिँ जन्मनु पर्नु भनेको त ठुलै यो चाहिँ अकुशल कर्मको विभाग हुनुपर्छ भनेर त्यो महाकाश्यप भन्तेले त्यो प्रेतलाई सोध्यो कि को हो तपाईँ तपाईँको यो चाहिँ जुन चाहिँ रूप रङ्ग हेर्दाखेरि त ओहो जसले देख्यो उसलाई चाहिँ घिन लाग्छ कुरु दुर्गन्धित शरीरभरि किराई किरा परेको चिलाएर आफूले आफूलाई चाहिँ कोत्याउँदाखेरि मासुका टुक्राहरू झरेको भोग र प्यासले छतपतिरहेको भोग र प्यासले रहेको वस्त्र भनेको के पनि छैन आफ्नै शरीर आफूलाई भारी दुर्गन्धित भएर छेक्षात दुर दुर गरिरहेका छ चा। त्यो चाहिँ तपाईँको धातु विभन्न प्रेत रहेछ उसले के भने त भन्दाखेरि हे महाकाश्यप भन्थे म धातु विभन्न प्रेत हुँ भनेको मतलब धातुलाई निन्द धातु पूजालाई निन्दा गरेर आएको कारणले प्रेत योनीमा जन्म लिने जन्मलिन पुगेका त्यो प्रेत भएको हुनाले धातु विवन्न प्रेत भनेर भनिन्छ म प्रेत हुँ म प्रेत हुँ मेरो अकुशल कर्मको कारणले गर्दाखेरि आज मैले आफ्नै कर्मले मैले यस्तो भोग गर्नु परिरहेको छ कसैले मलाई यस्तो भोग गराएको पनि होइन मेरो आफ्नै कर्मको कारणले मैले यस्तो रूप प्राप्त गरेको हुँ हुन त म आकाशमा उड्न सक्ने भए तर मेरो शरीर दुर्गन्धै दुर्गन्धले भरिएको शरीरभरि किराई किरा परेको जिउभरि चिलाएर मैले आफ्नै शरीरलाई कोत्याउँदाखेरि मासुहरू टुक्रा टुक्रा भएर झर्थ्यो भोग र प्यासले म छतपतिएर मरौँ कि पाँचो भइरहेको छ तर मर्न भने चाहिँ सकिरहेको छैन किन त भन्दाखेरि उसको विपाक भोग नगरेसम्म उसको मृत्यु त हुँदैन त्यसपछि त्यो महाकाश्यप भन्नेले त्यो विवन्न तातो विवन्न प्रेतलाई सोधेछ छ शरीर वचन मनद्वारा कस्तो अकुशल कर्म गर्यौ तिमीले जसको कारणले गर्दाखेरि हेर्दै तिम्रो लाग्दो रूप छ किराई किरा परिरहेको छ त्यसमाथि पनि जिउभरि त्यो किराले टोकेर चिलाउँदाखेरि आफैले आफ्नो शरीरमा कोट्याउँदै कोत्याउँदै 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 रगत ए त्यो मासुका चोक्ताहरू चाहिँ छरिरहेको छ चारैतिर चा। दुर्गन्धै दुर्गन्ध फैलेको छ भोक र प्यासले छतपतिरहेको छ मर्नु न बाँच्नु भइरहेको छ शरीर बचन मनले तिमीले त्यस्तो कुशल कर्म के गरेर आएको र यस्तो चाहिँ पाक भग्नु पर्यो भनेर महाकाशेप भन्नेले त्यो हो धातु विवन्न प्रेतलाई सोधेछ होइन अनि त्यसपछि त्यो प्रेतले आँखाभरि आँसु राखेर रा, पश्चात तापको अग्निमा जलेर हात बिन्ती गरेर त्यो पिएको हात होइन कोरीकै कोडी घोरी त्यस्तो रूप पाएको थियो उसले चाहिँ पश्चातापको अग्निमा जलेर के भने त भन्दाखेरि महाकाश्यप भन्थे म यही राजगृह नगरमा म महाजन थिएँ धनधान्य धान्य थिएँ धन सम्पत्तिको कुनै अभाव थिएन मैले खाली धन सम्पत्ति जम्मा गरेँ बतुले जम्मा गरेँ बतुले त्यसैमा म रमाएँ त्यसैमा र म रमाएँ मेरा श्रीमती छोरा बुहारी छोरीहरू अजाध शत्रुबाट सङ्ग्रक्ष संरक्षित भइरहेको त्यो भगवान् बुद्धको अस्थि धातु चैत्यमा मेरा सारा परिवारहरू पूजा सत्कार सम्मान गर्न जान्थ्यो मलाई भने त्यो फित्तिकै मन परेको थिएन मरेर गइसकेको त्यो भगवान् बुद्धको त्यो अस्थि धातुमा पूजा सत्कार गरेर के पाइन्छ बेकारमा पैसा मात्रै खर्च हुन्छ यस्ता नचाहिने काममा लाग्नु हुन्न धन सम्पत्ति बतुल्नुपर्छ धन सम्पत्तिलाई जम्मा गर्नुपर्छ भनेर मैले आफ्ना परिवारहरूलाई धातु चैत्य पूजा गर्नमा बाधा दिएँ अर्चन दिएँ होइन बाधा दिएँ अर्चन दिएँ मैले निन्दा गरेँ धाटो चैत्य पूजालाई मैले खुब निन्दा गरेँ खुब निन्दा गरेँ यसको माने के हो त भन्दाखेरि कुशल कर्म गर्ने मेरो परिवारहरूलाई पनि मैले बाधा दिने गर्थेँ अकुशल गर्ने गर्थेँ म रिसाउँथेँ म खुसाउँथेँ उनीहरूको कार्यमा मैले विघ्न बाधा दिन्थेँ तर मेरा परिवारहरू भने जतिसुकै मैले विघ्न बाधा दिए पनि परिवारहरू एक एकत्रित भएर उनीहरू सुगन्धित फुलहरू लिएर सुगन्धित भाषणार चुर्णहरू लिएर धेरै मूल्य खर्च गरेर भए पनि मेरा परिवारहरूले चाहिँ भगवान् बुद्धको अस्थि धातु चाहिँ त्योमा पूजा नै गर्दथ्यो मेरो इच्छा विपरीत त्यस्तो गरेको हुनाले म झन मैले उनीहरूलाई विरोध गर्न थालेँ निन्दा गर्न थालेँ उनीहरूलाई बाधा गर्न थालेँ तर म अज्ञानी मलाई के थाहा अस्थि धातुलाई पूजा गरेर कति पुण्य लाग्छ भन्ने कुरा मलाई के थाहा मेरा परिवारहरू मेरा छोराछोरीहरू बुहारीहरूले पक्कै थाहा भएर नै अस्थि धातु चैत्यमा पूजा गर्नु गएको हुनुपर्छ नभएको भए त गर्न गर्दैन थियो होइन यसरी मैले आफ्नो परिवारलेसम्म पनि चैत्य पूजा धातु चैत्य पूजा गरेर आएका व्यक्तिहरूलाई निन्दा गरेर आएकोले विघ्न बाधा गरेर आएकोले त्यो जन्ममा पनि मैले आफ्नो मनमा शान्ति सुखपूर्वक मैले जीवनयापन गर्न पाइनँ जहिले पनि मनमा अशान्ति असन्तोष लिएर मैले जीवनयापन गर्दाखेरि म त जिउँदै त्यति बेला नर्के जीवन बिताइरहेको थियो थियो परिवारहरू सबै एक एक ढिक्का भएर त्यो का कार्यहरू कार त गरिरहेकै थियो म भने चाहिँ यतापट्टि जलिरहेको थिएँ बाचुन्जेल पनि मलाई सुख र शान्ति भएन मरण पश्चात यसरी भगवान् बुद्धको अस्थि धातु चैत्यलाई पूजा गर्ने कार्यमा बाधा अर्चन गरेर आएकोले निन्दा गरेर आएकोले म मरण पश्चात चाहिँ प्रेत योनीमा यसरी जन्म लिएँ मेरो शरीर दुर्गन्धित छ किरा किराले भरिएको छ शरीरको हरेक पालमा किरा परिरहेको छ शरीर भरि चिलाएको र आफैले आफ्नो शरीरमा कत्याउँदाखेरि मासुका चोक्ताहरू झर्दथ्यो रूप रङ्गहरू भनेको त खिनलाग्दो छ वस्त्र के पनि छैन भोग र प्यासले मर्नु न बाँच्नु भइरहेको छ भोग र प्यासले चाहिँ म रहेको छु यसरी मैले प्रेत योनिमा जन्म लिएर नारकीय जन्म मैले भोगिरहेको छु र यो प्रेत योनीबाट मुक्त भएर पनि म विभिन्न नर्कहरूमा यसरी दुःख कष्ट भोग गरेर अग्निको ज्वालामा परेर सुलीमा चढेर मैले चाहिँ कैयौँ वर्षसम्म कयौँ कल्पसम्म यसरी मैले चाहिँ दुःख भोग गर्नुपर्ने हुन्छ होइन त्यसरी मैले आफ्नै नगर राजगृहमा भगवान् बुद्धको अस्थि धातु चैत्यलाई पूजा गरेर पुण्य सञ्चित गर्ने त्यस्तो महान् अवसरहरू अवसरहरूबाट मैले आफैले आफैलाई वञ्चित गराएर आएको आए कारणले गर्दाखेरि पुण्य गर्ने व्यक्तिहरूलाई बाधा अर्चन गरेर आएको कारणले गर्दाखेरि म आफैले आफैलाई अकुशल कर्ममा मैले लगाएर आएको कारणले गर्दाखेरि यस्तो मैले उपाक भोगेर दुःख भोगिरहेको छु महाकाश्यप भन्थे महाकाश्यप भन्थे यसरी मैले चाहिँ आफैले आफैलाई नै नै दुःख कष्टमा आफैले जागेको हो यो अरूले होइन सबै यो संसारमा जति पनि सुख भोग गर्नेहरू दुःख भोग गर्ने आफ्नै कर्मको फल भोग गर्ने हो हेर्नुहोस् मेरा परिवारहरू सुगन्धित वस्त्र लगाएर सुगन्धित भएर ज्वल्यमान जो भएर हेर्नुहोस् आकाशमा चाहिँ उहाँहरू चाहिँ सुगति प्राप्त गरेर कति उहाँहरूले जीवन सुखमय शान्तिमय पूर्वक बिताइरहेका छन् होइन विभिन्न वस्त्र र अलङ्कारहरू विभूषणहरूले सजि सजाएकाहरू हेर्नुहोस् चैत्यमा माला अर्पण गरेर आएको कारणले गर्दाखेरि धातु चैत्यमा पूजा सत्कार गरेर आएको कारणले गर्दाखेरि धातु चैत्यमा गौरव गरेर आएको कारणले गर्दाखेरि मेरा परिवारहरू हेर्नुहोस् दिव्य सम्पत्तिबाट सम्पन्न भएर सुगति लोकमा जन्म लिइरहेको छ म भने राजगृहमा एकतामा महाजन्थेँ मसँग नभएको धन सम्पत्ति भनेकै छैन चौरासी व्यञ्जन खान्थेँ मखमलकोमा हेर्थेँ ओहो सुख शैलले म बाँचिरहेको होइन म चाहिँ यसरी प्रेत योनीमा जन्म लिएर दुःख भोगिरहेको छु तर मेरा परिवारहरू हेर्नु समृद्धि समृद्ध र यशस्वी भएर दिव्य सुख भोग गरिरहेको छ हे महाकाश्यप भन्थे यसरी धातु चैत्यहरूलाई पूजा सत्कार गर्नुपर्ने रहेछ धातु चा। चैत्यमा पूजा सत्कार गर्नु भनेको महान पुण्य रहेछ म अज्ञानीले नजानेको म त आज आएर आश्चर्यमा परे मसँग समय छैन अब म आश्चर्यमा परे धातु चैत्यमा यसरी पूजा गर्नु को कारणले कति मेरा परिवारहरूले दिव्य सम्पत्ति प्राप्त गरे मैले निन्दा गरेर आएको कारणले मैले कस्तो दुःख भोग गर्नु पर्ने यो त आश्चर्य अद्भुत कर्मफल रहेछ यो त आश्चर्य अद्भुत कर्मफल रहेछ राजगृहमा महामुनि तथागत भगवान् शास्ताको अस्थि धातु रहेछ अहिले मैले चाहेर पनि त्यो पूजा सत्कार सम्मान गर्न सक्दिनँ अब म जति पनि मैले चाहिँ अज्ञानतामा गरे आएको अकुशल कर्मको कारणले मैले विपाक भोग गएर प्रेत योनिमा मैले दुःख भोगिरहेको छु एक न एक दिन यो सबै विपाकहरू सकिसकेपछि म प्रेत योनिबाट मुक्त भएर फेरि मनुष्य भएर जन्मेर फेरि भगवान् बुद्धको त्यो अस्थि धातु चैत्यमा पूजा सत्कार सम्मान गर्नेछु म बारम्बार त्यो अस्थि धातु चैत्यमा पूजा गर्नेछु र अरूलाई पनि पूजा गर्न प्रेरणा गर्नेछु किनकि अस्ति धातु चैत्यमा पूजा गर्नु भनेको महान रहेछ महान पुण्य प्राप्त हुने रहेछ दिव्य सम्पत्ति प्राप्त रहेछ दिव्य सम्पत्ति प्राप्त रहेछ त्यसैले महाकाश्य भन्थे म अज्ञानी भएर प्रमादी भए सबै प्राणीहरू अप्रमादी भएर ज्ञानी भएर आफूहरूले जीवनमा सक्तो पुण्य सञ्चित गर्नुपर्ने रहेछ पुण्यवान पुण्य गर्ने व्यक्तिहरूलाई बाधा दिनु नहुने रहेछ पुण्य गरेका व्यक्तिहरूलाई चाहिँ आफूले गर्न नसके पनि अरूले गरेको पुण्यले अनुमोदन गर्नुपर्ने रहेछ म भने अज्ञानतामा परेर अप्रमादी भएर मसँग के मात्र थिएन मैले गरेको भए कति पुण्य मैले सञ्चित गर्न सक्थेँ मेरो धन सम्पत्तिले आखिरमा मर्ने बेलामा त्यो धन सम्पत्ति त मेरो के पनि कामै आएन जुन बेला मैले त्यो धन सम्पत्तिलाई प्रयोग गरेर पुण्य धर्ममा लगाएको भए त्यो धन सम्पत्तिको कारणले आज मैले कति सुख शान्ति समृद्धि पाउँथ्यो होला तर त्यही धन सम्पत्तिमा आसक्त भएर खाल्ने बतुल्ने जम्मा गर्ने भएर त्यही धन सम्पत्तिको कारणले गर्दाखेरि आज म प्रेट योनीमा जन्म लिनु पुगे भन्थे महाकाश्य मैले अहिले चाहिँ जानेको छु तर मसँग अवसर छैन मैले प्रेट योनिमा पुण्य गर्ने भनेको अवसरै छैन अब त मैले यो दुःख भोग गरेर सबै विपाकहरू सकिसकेपछि फेरि लोकमा जन्म लिएर मैले सक्तो रूपमा पुण्य पनि गर्नेछु र पुण्य गर्न चाहनेहरूलाई साथ सहयोग पनि दिनेछु किन भन्दाखेरि लोक र परलोकको जीवनको आधार भनेकै पुण्य रहेछ महाकाश्यप भन्टे मैले पुण्य गरिनँ त्यसैले म प्रेत योनिमा जन्मेँ मेरा परिवारहरू पुण्य गरेर गए हेर्नुहोस् दिव्य सम्पत्तिमा उनीहरू सुख शान्तिपूर्वक बसिरहेको छ भनेर त्यो प्रेतले धातु विवन्न प्रेतले महाकाश्यप भन्तेलाई बिन्ती चढाए र महाकाश्यप भन्तेले भने सही कुरा थम्याउनु भयो हे धातु उन्न प्रेत त जीवनको आधार भनेको पुण्य नै हो जीवनको आधार भनेको पुण्य नै हो त्यसैले हाम्रो जीवनमा पुण्य गर्ने अवसर आयो भने छत्तै गरिहाल्नु पर्छ पछि पछि पुण्य गर्छु भन्दै गयो भने त्यो पुण्यमा रास आउँछ पापले छोप्न थाल्छ किन भन्दाखेरि बाचुन्जेल पनि हामीलाई पुण्यको आवश्यक हुन्छ भने मर्न पश्चात पनि हामीलाई पुण्यको आवश्यक हुन्छ यो संसारिक धन सम्पत्ति भनेको त यो त बाचुन्जेल पनि यसले सुखै दिन्छ भन्ने ग्यारेन्टी छैन मरिसकेपछि पनि यसले सुखै दिन्छ भन्ने ग्यारेन्टी छैन त ग्यारेन्टी भएको भनेको पुण्य रूपी सम्पत्तिले मात्रै हामीलाई सुख र शान्ति दिन्छ भन्ने ग्यारेन्टी भएको सम्पत्ति यही हो भनेर महाकाशेप भन्देले पनि भने र त्यो प्रेतले पश्चातापको अग्नि जलाएर यही कुरा यस्तै सिकाउने व्यक्तिहरू पहिल्यै मलाई भइदिएको भए सायद मैले पुण्य सञ्चित गर्थेँ होला र म पनि सुगति प्राप्त गरेर दिव्य सुख सम्पत्ति प्राप्त गरेर सुखमय जीवन बिताउने थियो होला तर म अज्ञानी म अप्रमा ए प्रमादी भएर मैले आफ्नै आँखाले त्यस्तो पुण्य गर्ने देखिरहँदाखेरि पनि अवसर हुँदाखेरि पनि मैले पुण्य गरेर आइनँ पुण्य गर्नेहरूलाई पनि बाधा अर्सन दिएर आएको कारणले गर्दाखेरि आज मैले यस्तो चाहिँ दुःख आजमा चाहिँ यस्तो योनी भोग्नु पऱ्यो हेर्नुहोस् मेरो शरीर अब म सारा विपाकहरू सकिसकेपछि मनुष्य लोकमा जन्मेर आफू पनि पुण्य गर्छु अरूलाई पनि पुण्य गराउँछु आफू पनि पुण्य गर्छु अरूलाई पनि पुण्य गराउँछु भनेर त्यो धातु विवन्न प्रेतले पश्चातापको आँसु बगाएर महाकाश्य भन्तेलाई बिन्ती चढाए लजको बाजु गरेर आजको लागि देशना यति नै गरौँ है पाउने नौ पनि भइसकेको छ छोटो मात्रै देशना यो कर्म र कर्मको फलको बारेमा यो प्रेतवत्थु नामक ग्रन्थबाट लिएको हो त्यसैले उपासक उपासक पुण्य भनेको जीवनको आधार हो यो लोक र परलोकको तपाईँको जीवनको आधार भनेको पुण्य मात्रै हो त्यसैले पुण्य गरौँ गराउँ यदि तपाईँले पुण्य गर्नु सक्नु भएन भने पुण्य गरेकाहरूलाई अनुमोदन गरौँ पुण्य गरेकाहरूलाई कहिले पनि बाधा गर्न बाधा नल्याउँ र अहिले पनि कथिन मास चलिरहेको छ सके आफैले पनि पुण्य गर्ने हो नसके अरूलाई पुण्य गरेकाहरूलाई बाधा नदिने र अरूले पुण्य गरेको देख्यो सुन्यो भने उनीहरूलाई साधो अनुमोदन दिने यही नै हाम्रो जीवनको कुसला मार्ग हुनुपर्छ उपासक उपासेकाहरू त्यसैले तपाईँहरूले पनि सक्दो पुण्य गर्नुहोस् पुण्य गरेकाहरूलाई सके सहयोग गर्नुहोस् नसके बाधा नदिनु होला किनभने कर्मको विभाग भनेको भयङ्कर हुँदो रहेछ भयङ्कर हुँदो रहेछ ल त उपासक उपास आजको लागि यति नै र पुण्य अन्न अन्तमा पुण्य अनुमान गरौँ र आज पुण्यनुमोदन गर्नुको निमित्त भनेर चाहिँ एकजना हाम्रा उपासिका मन्जु साक्य उपासिकाको छोरा समान छोरा होइन उहाँ चाहिँ अहिले जापानमा हुनुहुन्छ अरे सरोज साक्य उपासिका उपासकको आज जन्मदिनको उपलक्ष्यमा भोजन दान होइन त्यसपछि चाहिँ भगवान् बुद्धको अगाडि देवा होइन चाहिँ तपाईँको दियो चराइदिने आदि इत्यादि पुञ्ज्य सञ्चित गरेर उहाँको जीवनमा सुख शान्ति समृद्धि होस् भनेर आशिका गर्दै श्रद्धा दान स्वरूपहरू दुई हजार भने श्रद्धा दान व्यक्त गर्नुभएको छ सरोज साक्य वासको लागि धेरै धेरै साधु बात छ जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहे र अरू पनि त की की। बस आज ये मन ये बन्यादि बन्यादि ल वस्तु आजको लागि चाहिँ यति नै गरौँ पुण्यानुमान गरौँ यो पुण्यको अनुभवलाई श्रद्धा गुरुवान मासिवर भन्ति लगाए श्रद्धा गुरुवनि सम्पूर्ण गुरुजनहरूमा देवता बिरुजन बन्य हात बन्धुहरूलाई

सभ्य देवान्मोदंत सब संपत्ति सिद्धिया एतावता सम्य ही संपत पुण्य संपद सभ्य सत्तादंत सब संपत्ति सिद्धिया एतावता सम्य ही संपत पुण्य संपद सभ्य भूतान्मोदंत सब संपत्ति सिद्धिया साधु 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 भवतु सब सब्मङ्गलङ सबै उपासक उपासकलाई निमन्त्रणा हे आउने कार्तिक बिस गतेको दिन श्री सिद्धि मङ्गल बुद्ध बिहारमा कठिन चिब्र दान कार्यक्रम हुन गइरहेको हुनाले त्यस कार्यमा सहभागी भएर पुण्य सञ्चित गर्न हुनको निमित्त सबैमा निमन्त्रणा र त्यस कार्यक्रम कार्यमा तपाईँले अस्त परिस्कारहरू पनि दान गर्न सक्नुहुनेछ त्यसरी पनि हामीले पुण्य सञ्चित गर्न सकिनेछ है त्यसैले चाहिँ पुण्य गर्ने यो मास कठिन मासमा तपाईँहरूले सक्दो रूपमा जीवनको आधार भरोसालाई सञ्चित गर्नुहोला गराउनु होला भन्दै सबैलाई पुनः एकपल्ट बिस गतेको कठिन उत्सवमा निमन्त्रणा गर्दै हुन चाहे भवतु शब्द मङ्गलङ सबैको जे होस् मङ्गल होस् कल्याण होस् सबैलाई साधुवाद